रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नागरिकको उपचारमा सरकारले हात खुट्टा नछोडेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री त्रिपाठीको दावी। नागरिकको जीवन महत्वपूर्ण रहेको भन्दै हर सम्भव प्रयास गर्ने प्रतिबद्धता। पछिल्लो 24 घण्टामा 5763 जनामा कोरोना संक्रमण पुष्टि, 19 जनाको मृत्यु। संक्रमण दर 39% पुग्यो। सत्ता समीकरणमा देखिएको अन्योलका कारण जनता समाजवादी पार्टी जसपा फुटको संघारमा मधेस आन्दोलनबाट प्राप्त उपलब्धि गुम्ने खतरा बढ्दो। संक्रमण दरमा कमी नआएपछि भारतको राजधानी दिल्लीमा एक साताको लकडाउन थपियो। बत्रा अस्पतालमा अक्सिजन आपूर्ति ठप्प हुँदा 12 जनाको मृत्यु। र नेपाल सुपर लिग एनएसएल फुटबलमा चितवनलाई 3-0 गोल अन्तरले पराजित गर्दै धनगढी शीर्ष स्थानमा उक्लियो। लुम्बिनी र विराटनगरले बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले नागरिकको उपचारमा सरकारले हातखुट्टा नछोडेको बताउनु भएको छ। कोरोना भाइरस संक्रमण र रोकथामका लागि सरकारले गरेको प्रयासका बारेमा जानकारी दिँदै मन्त्री त्रिपाठीले जिम्मेवारीका साथ कर्तव्य पालन अगाडि बढेको बताउनुभयो। बाहिर प्रचार भए जस्तो सरकारले हातखुट्टा छोडेको छैन। सरकार जिम्मेवारीका साथ आफ्नो कर्तव्य पालनमा अगाडि बढेको छ। यथासम्भव हरसम्भव विश्वमा उपलब्ध हरेक साधन स्रोत, भ्याक्सिनको कुरा होस् या अन्य अक्सिजन सिलिन्डरको कुरा होस्, सबै जोहो गर्नमा सरकार दत्तचित भएर लागेको छ। सरकार आतंकित हुने स्थितिमा रहेको भन्दै उपचारका लागि सबै विधिका लागि थप काम गरिरहेको दावी गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकामा कोरोना उपचारका लागि भोलिदेखि नै 1000 बेड थप हुने बताउनुभयो। नागरिकको जीवन सरकारको प्राथमिकतामा रहेको भन्दै उहाँले संक्रमण बढिरहेकाले व्यवस्थापनमा कमजोरी भएको स्वीकार गर्नुभयो। संक्रमण नियन्त्रणका लागि निषेधाज्ञाको विकल्प नभएको भन्दै उहाँले यसको पालना गर्न सबैलाई आग्रह समेत गर्नुभएको छ। मन्त्रालयले हिजो स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकाले संवेदनशील हुन सार्वजनिक अपील गरेको थियो। पछिल्लो 24 घण्टामा 5763 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14403 पीसीआर परीक्षणमा 5706 तथा 566 एन्टिजेन परीक्षणमा 57 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा 3022 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1932, ललितपुरमा 355 र भक्तपुरमा 208 जना संक्रमित थपिएका छन्। यस्तै लुम्बिनी प्रदेशमा 1430, प्रदेश 1 मा 680, गण्डकी प्रदेशमा 418, प्रदेश 2 मा 292, सुदूरपश्चिम प्रदेशमा 219 तथा कर्णाली प्रदेशमा 145 जनाको संख्यामा संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको हो भने 12 जनाको मृत्यु अद्यावधिक गरिएको हो। यस्तै पछिल्लो 24 घण्टामा 1287 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै 30 देखि 39 वर्ष उमेर समूहका 1441 जना संक्रमित भएका छन्। त्यस्तै 19 वर्ष मुनिका 438 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टाको अवधिमा गरिएको परीक्षणबाट कोरोना संक्रमण दर 39% रहेको पाइएको छ। सक्रिय संक्रमितको संख्या 43213 पुगेको छ। त्यस्तै हालसम्म संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3298 छ। कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि भन्दै थप 11 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। 7 जिल्लामा पुनः र 4 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरिएको हो। सुनसरीमा आजबाट आगामी 24 गतेसम्मका लागि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। यस्तै जाजरकोटमा आज राति 12 बजेदेखि 25 गतेसम्मलाई निषेधाज्ञा लगाइएको छ। पाल्पामा र बागलुङ नगरपालिका 12, 13 र 14, साबिक अमलाचौर, पैयुपाटा र नारायणस्थानमा गैरातीबाट लागू हुने गरी 24 गतेसम्मलाई निषेधाज्ञा जारी भएको गृह मन्त्रालयले जनाएको छ। गुल्मीमा पनि आज रातिबाट 25 गतेसम्म निषेधाज्ञा लगाइँदैछ। मोरङको विराटनगर महानगरपालिका, बुढीगंगा गाउँपालिका, जहदा गाउँपालिका, कटहरी गाउँपालिका 1, 2, 3 र 4 तथा भारत र सुनसरीसँग सीमा जोडिएको क्षेत्रमा आज रातिदेखि 24 गतेसम्मका लागि निषेधाज्ञा लगाइएको छ। यस्तै कोरोना भाइरसको संक्रमण दैनिक रूपमा वृद्धि हुन थालेपछि काभ्रेका केही स्थानमा निषेध आदेश जारी गरिएको छ। जिल्लामा दैनिक रूपमा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै
जिल्ला प्रशासन कार्यालय काभ्रेले भोलि राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी गरेको हो। जिल्ला प्रशासन कार्यालयले अरनिको राजमार्ग अन्तर्गत साँगादेखि बनेपा धुलीखेल 5 खाल हुँदै दोलालघाटसम्मको सडकको दायाँ बायाँ 500 मिटर, बनेपादेखि नाला भगवतीसम्म सडकको दायाँ बायाँ 500 मिटर, बनेपा पनौती खोपासी सडकको दायाँ बायाँ 500 मिटरसम्म निषेध आदेश जारी गरेको हो। यस्तै बीपी राजमार्गको धुलीखेल चोकदेखि काभ्रे भन्ज्याङ भकुण्डे हुँदै मंगलटारसम्म सडकको दायाँ बायाँ 200 मिटर र 5 खालको 0 किलोमिटरदेखि कुन्ता बेसीसम्मको सडकको दायाँ बायाँ 200 मिटरसम्म निषेध आदेश जारी गरिएको छ। यस्तै झापा, डडेलधुरा र रुकुम पश्चिममा भोलिबाट निषेधाज्ञा लगाइने भएको छ। झापामा भोलिबाट सवारी साधनमा जोर बिजोर लागू गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सल्यानमा पनि भोलि बिहानदेखि जेठ 1 गतेसम्म निषेधाज्ञा लगाइने भएको छ। गत सोमबारबाट आंशिक प्रतिबन्ध लगाइएको बर्दियामा भोलि आइतबारबाट पूर्ण निषेधाज्ञा लगाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यो सँगै मुलुकका 26 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा जारी भएको छ। नेपाली कांग्रेसले सरकारलाई नागरिकप्रति जिम्मेवार बन्न आग्रह गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज एक विज्ञप्ति जारी गर्दै अस्पतालमा शैय्या उपलब्ध गराउन सकिँदैन भन्नु सरकारको लाचारीपन र गैर जिम्मेवार प्रवृत्ति पुष्टि भएको उल्लेख गर्नुभयो। प्रवक्ता शर्माले संकटमा राज्य आफै हताश नभई नागरिकलाई ढाडस दिनुपर्ने अवस्थामा गैर जिम्मेवार प्रवृत्ति देखाउनु गलत भएको बताउनु भएको छ। स्थितिको संवेदनशीलता दृष्टिगत गरेर नागरिकलाई गम्भीर बन्न राज्यले अपील गर्नु स्वाभाविक र आवश्यक भए पनि संकटमा अपील गरिरहँदा हताश र त्रास नभई विश्वास प्रवाह गर्नु जिम्मेवार सरकारको कर्तव्य हुने विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा लाचार अभिव्यक्ति बन्द गरेर युद्धस्तरमा कार्य गर्न र कोरोना विरुद्धको संघर्षमा राज्यको क्षमता विस्तार गर्न माग गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोरोना भाइरस संक्रमण रोक्न राज्यका सम्पूर्ण शक्तिलाई परिचालन गर्न माग गरेको छ। राप्रपा अध्यक्ष त्रोयले संयुक्त विज्ञप्ति जारी गर्दै राजनैतिक, आर्थिक, बौद्धिक तथा प्राविधिक शक्तिलाई एकीकृत गरी संक्रमणको विरुद्धमा परिचालन गर्न आग्रह गरिएको छ। विज्ञप्तिमा संक्रमितहरूको निशुल्क र सहज उपचार हुने व्यवस्था मिलाउन, तत्काल व्यवस्था मिलाउन, कूटनीतिक प्रयासबाट कोरोना विरुद्धको खोप उपलब्ध गराउन सुझाइएको छ। राप्रपाले संक्रमण रोक्न आफ्नो सबै संयन्त्र परिचालन गर्न तयार रहेको समेत बताएको छ। विवेकशील साझा पार्टीले कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारलाई सुझाव दिएको छ। पार्टीका प्रवक्ता शरद राज पाठकले आज एक विज्ञप्ति जारी गर्दै पछिल्लो समय तीव्र गतिमा फैलिरहेको कोरोनाको संक्रमण नियन्त्रणका प्रभावकारी कदम चाल्न सरकारलाई 6 बुँदे सुझाव दिएका हुन्। दैनिक करिब 6000 जनालाई संक्रमण पुष्टि हुँदैमा सरकारले लत्तो छाड्नु गैर जिम्मेवारीपूर्ण र गम्भीर आपत्ति भएको सो पार्टीले बताएको छ। काठमाडौँको उपत्यका सहित देशका प्रमुख शहरका निजी अस्पतालमा कोरोना संक्रमितको उपचारको व्यवस्था तथा सम्बद्ध जनशक्ति र स्रोत साधनको समुचित प्रयोग गर्न सेना र प्रहरी समेतको सहयोगमा कोरोना प्रभावित सबै क्षेत्रमा अस्थायी उपचार केन्द्र स्थापना गर्न, हाल रोकिएको कोभिड-19 विरुद्धको खोप कार्यक्रम व्यवस्थित बनाएर तत्काल पुनः सञ्चालन गर्न सरकारलाई सुझाव दिएको छ। कोरोना संक्रमणको दोस्रो लहरका कारण देशको स्वास्थ्य प्रणालीले धान्न नसक्ने अवस्था आएको र बिरामीलाई अस्पतालमा शैय्या उपलब्ध गराउन समेत नसकिने भनी स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिप्रति गम्भीर ध्यानाकर्षण भएको पार्टीले विज्ञप्तिमा उल्लेख गरेको छ। जनताको स्वास्थ्यको जिम्मेवारी सरकारको भएकाले कोरोना भाइरसको महामारीको समयमा सरकार आफ्नो दायित्वबाट पन्छिन नमिल्ने नेपाल चिकित्सक संघले बताएको छ। संघका अध्यक्ष डाक्टर लोचन कार्की र महासचिव डाक्टर बद्री रिजालले आज एक विज्ञप्ति जारी गर्दै कोभिड-19 को महामारीमा सरकार आफ्नो दायित्वबाट पन्छिन नमिल्ने बताएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी कोरोना संक्रमण बढेकाले अस्पतालमा शैय्या उपलब्ध गराउन नसकिने अवस्था आएको बताएको थियो। संक्रमणको दर उच्च भएसँगै मन्त्रालयले संक्रमितलाई अस्पतालमा बेड समेत नरहेको बताएको प्रति ध्यानाकर्षण भएको संघले जनाएको छ। संक्रमण दिनहुँ बढ्दै गइरहेको अवस्थामा स्रोत साधनको उचित व्यवस्थापन गरी महामारीसँग जुझ्न अग्रपंक्तिमा खटिएका चिकित्सक तथा स्वास्थ्य कर्मीलाई कोभिड विरुद्धको खोप समयमै दिई सुरक्षित बनाई तदारुकताका साथ अघि बढ्न पनि सरकारसँग माग गरिएको छ। लुम्बिनी प्रदेश सरकारले कोरोना संक्रमितको सम्पूर्ण उपचार खर्च बेहोर्ने भएको छ। उपचारलाई सहज, सरल र प्रभावकारी बनाउन प्रदेशका सरकारी, निजी र मेडिकल कलेजमा उपचार गर्ने सबै कोरोना संक्रमितको खर्च लुम्बिनी सरकारले बेहोर्ने भएको हो। त्यसका लागि प्रदेशका कोभिड विशेष अस्पताल, निजी र मेडिकल कलेजले कोभिड संक्रमितको उपचार खर्चमा एकरूपता ल्याउने गरी शुल्क निर्धारण गरिएको प्रदेशको स्वास्थ्य तथा जनसंख्या मन्त्री लीला गिरीले बताउनुभयो। उहाँका अनुसार अक्सिजन सहितको एक बेडको प्रतिदिन 3500, आईसीयू एचडीयू सहितको एक बेडको 7000, आईसीयू भेन्टिलेटरको एक बेडको प्रतिदिन 15000 रुपैयाँ तोकिएको छ।
तोकिएको रकम सरकारले उपलब्ध गराउने भएकाले निजी अस्पतालले पनि संक्रमितबाट शुल्क लिन नपाइने गरी मन्त्री गिरीले बताउनुभयो। लुम्बिनी प्रदेशमा 4वटा कोरोना विशेष अस्पताल छन्। पाल्पा, रूपन्देही र बाँकेका 7वटा निजी अस्पताल एवं मेडिकल कलेजमा पनि कोरोना संक्रमितको उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजनका लागि खुकुलो प्रावधान राखेर अध्यादेश ल्याएपछि रातारात एकताको सहमति पत्रमा हस्ताक्षर गरेका तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच पछिल्लो समय ध्रुवीकरण बढ्दो छ। गत वर्ष वैशाख 10 गते मध्यरातमा एक भएका दुई पार्टी अहिले सत्ता समीकरणमा देखिएको अन्योलका कारण फुटको संघारमा पुगेका छन्, जसले गर्दा मधेस आन्दोलनबाट प्राप्त उपलब्धि गुम्ने खतरा बढ्दो छ। हतारमा गरेको निर्णयले फुर्सदमा पछुताउनु पर्छ भने झैं अहिले जनता समाजवादी पार्टी जसपा भित्र त्यही कहावत सही साबित भएको छ। पार्टी भित्रका दुई धार आफ्नै अडानमा रहँदा नेताहरू एकअर्कालाई दोषको भारी थुपार्न बाहेक केही गर्न सकेका छैनन्। अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव पक्षबीच देखिएको तिक्तताले जसपा भित्र फुटको राजनीति मौलाएको सहजै अनुमान गर्न सकिन्छ। पार्टीको कार्यकारिणी समितिले गरेको निर्णय विपरीत अध्यक्ष ठाकुर आफै निर्वाचन आयोगमा ध्यानकर्षण गराउन जानु, एकले अर्काको अस्तित्व स्वीकार नगर्नुले जसपा फुटतर्फ उन्मुख भएको सहजै अनुमान लगाउन सकिने बताउँछन् मधेस राजनीतिका जानकार चन्द्रकिशोर। अहिलेको खड्ग प्रसाद शर्मा ओलीजी नेतृत्वको सरकारलाई हेर्ने दृष्टिकोणमा उनका कदमहरूका बारेमा जसपा भित्र एकमतता छ, तर सरकारसँग मधेसका सवालहरूलाई कसरी डिल गर्ने त्यो सवालमा विरोधाभास देखिएको छ, मतान्तर देखिएको छ। जुन मतान्तरको क्रम अहिले पार्टीमा एकले अर्कालाई छकाउने, एकले अर्कालाई ठकाउने स्थितिमा पुगेको छ, जसलाई हामी बाहिरबाट जसपा फुट्दै हो कि भनेर बुझिरहेछौँ। यसो त पार्टीकता भएको 1 वर्ष पूरा भइसक्दा जसपाले पार्टीका कुनै पनि संरचनालाई पूर्णता दिन सकिरहेको छैन। पार्टी एक भए पनि नेताहरू आफ्नै कार्यकर्ताले आयोजना गरेका छुट्टा छुट्टै कार्यक्रममा सहभागी हुनुले जसपा भित्रको मनमुटावलाई प्रस्ट्याएको देखिन्छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि केपी शर्मा ओली नेतृत्वको सरकारलाई टिकाउने वा हटाउने विषयमा विभाजित जसपाको विवाद लुम्बिनी प्रदेशको सत्ता समीकरणले उत्कर्षमा पुर्यायो। जसपालाई सत्ता समीकरणले मात्र नभई नेताहरूकै प्रविधिले दुई ध्रुवमा विभाजित गरेको दावी गर्छन् जसपा नेता लक्ष्मणलाल कर्ण। जसलाई मधेस आन्दोलनसँग मतलब छ, मधेस आन्दोलन गरे, उनी मधेस आन्दोलनको नेता कार्यकर्ता जोगाउन संविधान संशोधनको लागि उभिन बिल्कुल जरुरी छ। अब उभिँदैन म अविश्वासको प्रस्ताव लाउँछु भन्ने कुरा भन्छ भने अब भन्नलाई त कसले रोक्न सक्छ, कसले गर्न सक्छ? उहाँहरू मध्ये उपेन्द्र यादव त मधेस आन्दोलनमा संलग्न थिए, उहाँका कार्यकर्ताहरू पनि छुटिया छन्, जेल मुक्त हुने अवस्थामा छन्। उहाँले यो कुरालाई ओन गरेर अगाडि बढ्नु पर्ने थियो। हामी त यही कल्पना गरौँला उहाँमा सद्बुद्धि आओस्। पार्टीकता भएको लामो समयसम्म केन्द्रीय नेताहरूको व्यवस्थापन नहुनु र वैचारिक मुद्दा किनारा नलाग्दा पनि जसपाभित्र बिमेलको श्रृङ्खला सुरु भएको हो भन्दा फरक नहोला। वैचारिक मतान्तरणलाई एकता महाधिवेशनमा लगेर टुङ्ग्याउने आन्तरिक समझदारी गरेका नेताहरू नै अहिले एकअर्काको विरुद्धमा लागेका छन्। 51 सदस्यीय कार्यकारिणी समितिमा महन्त ठाकुर नेतृत्वका पूर्व राजपाका 26 जना सदस्य छन् भने यादव नेतृत्वको पूर्व समाजवादी पार्टीका 25 जना छन्। तर पूर्व राजपाका महेन्द्र यादव पक्षका 3 जना सदस्यले उपेन्द्र यादवलाई समर्थन गर्ने भएपछि कार्यकारिणी समितिको बहुमत प्राप्त यादव पक्षले त्यसको भरपूर सदुपयोग गर्ने गरेको छ। जसपा नेता गंगा नारायण श्रेष्ठ पार्टीको बहुमतको निर्णय मानिन भनेर कसरी भन्नुहुन्छ भने त हाम्रो केही पनि अब भन्नु छैन। नत्र भनेदेखि पार्टीको बहुमतको निर्णय सदस्यहरूले मान्नुपर्ने हुन्छ। आफ्ना असहमतिहरू हुन सक्छन्, ती असहमतिहरू उहाँहरूले छलफलको निम्ति, बहसको निम्ति पार्टीको विधिसम्मत ढङ्गले उठाउन सक्नुहुन्छ। पार्टीले त्यसलाई त्यही समयमा बहस पनि फेरि आयोजन गराउला। त्यसो भएको हुनाले अब पार्टी फुट नफुट भन्ने भन्दा पनि पार्टी एउटा विधि प्रक्रियाबाट अगाडि बढेको हुन्छ र ती विधि प्रक्रिया सबैले मान्नुपर्छ। नेपाली राजनीतिमा पार्टी फुट्नु जुट्नु कुनै नौलो विषय होइन, तर ती दुई पार्टी एक हुँदा सिङ्गो मधेसको प्रतिनिधित्व हुने, प्राप्त उपलब्धिको संस्थागत हुनेमा कुनै शंका थिएन। दुवै पार्टीको एकै खाले पृष्ठभूमि, वैचारिक तथा सैद्धान्तिक हिसाबले पनि एउटै धरातलमा उभिएकाले एकताको विकल्प थिएन। तर पछिल्लो समय दुवै पक्षमा बढ्दो
सत्ता मोह फुटको मुख्य कारक भएको भन्छन् मधेस राजनीतिका जानकार पुनः चन्द्रकिशोर। उपेन्द्रजी नेतृत्वको दल चाहिँ सरकारमा गयो, तर उहाँहरू लामो समयसम्म रहँदा पनि मधेसका लागि एजेन्डामा केही गर्न सक्नु भएन। अहिले मोहनजीहरू उत्साहित हुने भएको छ कि ओलीजीसँग अहिलेको परिस्थितिमा नेपालको सन्दर्भमा मजबुत सरकार होइन, मजबुर सरकार, कमजोर सरकार, बाच्चाको सरकारले नै हाम्रा एजेन्डाहरू पूरा गर्न सक्छन् भन्ने बुझाइ छ। त्यसकारणले मोहनजीहरू त्यो किसिमको रणनीति गरिराख्नु भएको छ। तर यो खालि मधेसका एजेन्डालाई गर्ने भन्दा पनि सत्तामा कसले बढी लाभ लिन सक्छन् भन्नेतिर गयो। अहिलेको अवस्थामा पार्टीभित्र किचुलो गर्ने, सत्ताका लागि मरिमेट्ने भन्दा पनि कोरोना भाइरस विरुद्ध कसरी प्रतिरक्षा बनेर जनताको स्वास्थ्यका लागि उभिने भन्ने महत्वपूर्ण विषय हो। केही नेताको महत्व आकांक्षा पूरा गर्न सिङ्गो पार्टीलाई नै अनिनेको बन्दी बनाउनु कति उपयुक्त होला, त्यो भने जसपाकै नेता कार्यकर्ताले बुझुन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। अब केही समाचार संक्षेपमा। 8 घण्टा काम 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन भन्ने नाराका साथ नेपालमा पनि आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। लुम्बिनी प्रदेश सरकारले व्यवस्थापन गरेको रूपन्देहीको भैरवा स्थित भीम अस्पताललाई पूर्ण रूपमा कोभिड अस्पताल बनाइने भएको छ। नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति विदुर प्रसाद पौडेलको आज 77 वर्षको उमेरमा निधन भएको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई कोरोना संक्रमण पुष्टि भएपछि उपचारका लागि नर्विक अस्पतालमा भर्ना गरिएको छ। कोरोनाको कहर बीच वर्षा र सहकारका देवता रातो मचिन्द्रनाथको रथ निर्माण कार्य धमाधम हुँदैछ। र स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएपछि दार्चुलाको शैलेश शिखर नगरपालिका 1 स्थित गोकुलेश्वर अस्पतालको ओपीडी सेवा बन्द गरिएको छ। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। अक्सिजन जडित 2 बेड मात्र रहेको पाल्पा अस्पतालमा अब 15 बेडको तयारी गरिएको छ। पाल्पा अस्पतालले कोभिड-19 का संक्रमित बिरामी व्यवस्थापन गर्न बेड थपेको जनाएको छ। मिशन अस्पतालमा 6 बेड र लुम्बिनी मेडिकल कलेजले 26 बेड मात्र कोभिड बिरामीका लागि छुट्याएका छन्। मेडिकल कलेजले थप 28 बेड आइसोलेसनका लागि प्रयोगमा ल्याएको छ। रामपुर अस्पतालमा कोभिड बिरामीका लागि 2 बेड मात्र छन्। पाल्पा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नेत्रप्रसाद पाण्डेका अनुसार अक्सिजन सहितको बेड निर्माण कार्य भइरहेको छ। पाल्पा अस्पतालले काम गरेन भन्ने धेरै गुनासो आयो। अध्यक्ष पाण्डेले भन्नुभयो, भवनको अभावले गर्दा धेरै काम गर्न सकिएको थिएन, अब काम अघि बढ्छ। रामपुर नगरपालिकामा नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत र विषयगत शाखाका प्रमुखहरू बीच कार्य सम्पादन सम्झौता भएको छ। नगरपालिकाको कार्यालयसँगै विषयगत शाखाहरूबाट प्रदान गरिने सेवालाई जनमैत्री, प्रभावकारी र पारदर्शी बनाउन कार्य सम्पादन सम्झौता गरेको नगर प्रमुख रमण बहादुर थापाले बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले नगरपालिका भित्रका कार्यालय सञ्चालन, कर्मचारी व्यवस्थापन सँगै सेवालाई जनमैत्री, सुशासनयुक्त, पारदर्शी र प्रभावकारी बनाउन उपयुक्त नीति तथा योजना निर्माण लगायतका 15 बुँदामा सम्झौता गरेको बताउनुभयो। रैनादेवी छहरा गाउँपालिकाले 50% अनुदानमा पालिकाका सबै वडाका नागरिकहरूको माग अनुसार कुटानी पिसानी गर्ने मिल वितरण गरेको छ। गाउँपालिकाको वार्षिक कार्यक्रम अनुसार अनुदानमा कुटानी पिसानी मिल वितरण गरेको हो। मिल माग गरेका 22 जना कृषकलाई वितरण गरिएको गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्कीले बताउनुभयो। गाउँपालिकाले एउटा टोलमा 1 वटाका दरले मिल वितरण गरिएको गाउँपालिकाकी उपाध्यक्ष चेत कुमारी थापाले बताउनुभयो। बङ्गनासकाली गाउँपालिकाले कोरोना संक्रमितको घर घरमै अक्सिजन सिलिन्डर पुर्याउने भएको छ। त्यसका लागि 50 सिलिन्डर अक्सिजन तत्काल खरिद गर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्यालले जानकारी दिनुभयो। गाउँपालिकाले 15 शैय्याको कोरोना अस्थायी अस्पताल निर्माण गर्ने निर्णय गरेको छ। त्यसलाई नै सुविधा सम्पन्न गराउने र आवश्यक पर्दा मेडिकल अधिकृतको रेखदेख गर्ने व्यवस्थापन समेत गर्ने योजना रहेको उहाँले बताउनुभयो। भारत लगायत अन्य मुलुकबाट आउनेहरूलाई अनिवार्य क्वारेन्टाइनमा बस्न लगाउने र उनीहरू बसेकै घरमै गएर कोरोनाको पीसीआर नमुना संकलन गरी परीक्षण गर्ने व्यवस्था मिलाइने गाउँपालिकाका प्रवक्ता लक्ष्मी प्रसाद अधिकारीले बताउनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु, नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नेपालले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद शुरू गरेको छ। विद्युत प्राधिकरणले आज राति 12 बजेबाट 200 देखि 250 मेगावाटसम्म भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत खरिद गरी ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात गर्नेछ। यो सँगै नेपाल भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने दक्षिण एसियाकै पहिलो राष्ट्र बनेको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले जानकारी दिनुभयो। सबै शुल्क सहित विद्युतको प्रति युनिट 3.81 भारतीय रुपैयाँ रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले पहिलोपल्ट भारतीय बजारले निर्धारण गरेको दरमा विद्युत खरिद गर्दा अहिले आयात गरिरहेको मूल्यभन्दा भारू 37 पैसा सस्तो भएको कार्यकारी निर्देशक साक्यको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी नयाँ दिल्लीमा कोरोना महामारीको सुनामी भयावह बन्दै गएपछि दोस्रो पटक थप एक साताका लागि लकडाउन लम्बाइएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले ट्वीट मार्फत थप एक साताका लागि लकडाउन बढाइएको जानकारी दिनुभएको हो। कोरोना संक्रमणको चेन ब्रेकका लागि भन्दै दिल्ली सरकारले 2 साता अघि एक साताका लागि लकडाउन लागू गरेको थियो। तर संक्रमण दरमा कुनै कमी नआएपछि दिल्ली सरकारले पुनः लकडाउन थप गरेको हो। पछिल्लो केही दिन यता दिल्लीको संक्रमण दर 30% भन्दा बढीले उकालो लागिरहेको छ। दिल्लीमा आज मात्रै 27,000 नयाँ संक्रमित थपिएका छन्। संक्रमणका कारण 375 जनाको मृत्यु भएको छ। संक्रमण उकालो लागेसँगै दिल्लीका अस्पतालमा शैय्या र अक्सिजनको चरम अभाव देखिएको छ। अस्पतालहरूमा अक्सिजन आपूर्ति अवरुद्ध हुँदा कैयनको ज्यान गएको छ। आजै दिउँसो दिल्ली स्थित बत्रा अस्पतालमा अक्सिजन आपूर्ति ठप्प हुँदा 12 जनाको मृत्यु भएको छ। यसअघि पनि दिल्लीकै गंगाराम अस्पतालमा 25 र जयपुर गोल्डन अस्पतालमा 20 जनाको अक्सिजन अभावकै कारण ज्यान गएको थियो। दिल्लीमा मात्रै दैनिक 450 मेट्रिक टन अक्सिजनको माग बढिरहेको छ, जबकि त्यहाँ 350 मेट्रिक टन अक्सिजन मात्रै आपूर्ति भइरहेको छ। दिल्ली सरकारले केन्द्र सरकारको माग अनुसारको अक्सिजन नदिएको आरोप लगाएको छ। यसैबीच आजै दिल्ली स्थित उच्च अदालतले केन्द्र सरकारलाई तत्काल अक्सिजन उपलब्ध गराउन आदेश दिँदै आदेश पालना नगरे अवहेलनाको मुद्दा चलाउने चेतावनी दिएको छ। अब खेलकुद। नेपाल सुपर लिग एनएसएल फुटबल अन्तर्गत आज भएका खेलमा धनगढ़ी एफसी विजयी भएको छ। अर्को खेलमा बुटवल, लुम्बिनी एफसी र विराटनगर एफसीले बराबरी खेल्दै अंक बाँडेका छन्। आजको दोस्रो खेलमा बुटवल र विराटनगरले 2-2 गोलको बराबरी खेल्दै अंक बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुटवलले 2 पटक अग्रता बनाए पनि त्यसलाई जोगाउन सकेन। बुटवलका ओमोलाजा, नोरिन करिम र लक्ष्मण रुचालले गोल गरे। विराटनगरका पेट्रो मान्जी र सन्तोष तामाङले गोल फर्काए। 6औं मिनेटमा ओमोलाजा, नोरिन करिमले गोल गर्दै बुटवललाई अग्रता दिलाएका हुन्। 42औं मिनेटमा पेड्रो मान्जीले गोल गर्दै विराटनगरलाई बराबरीमा पुर्याए। खेलको 68औं मिनेटमा लक्ष्मण रोचालले गोल गर्दै बुटवललाई दोस्रो पटक अग्रता दिलाएका थिए। खेलको इन्जुरी समयमा सन्तोष तामाङले गोल गर्दै विराटनगरको हार टारेका थिए। यो बराबरीसँगै बुटवलले शीर्षस्थानमा उक्लने मौका गुमाएको छ। बुटवलले 3 खेलमा 5 अंक जोडेको छ। बुटवल लीगको दोस्रो स्थानमा रहेको छ। समान खेलबाट विराटनगरको 4 अंक भएको छ। आजै भएको पहिलो खेलमा धनगढ़ी एफसी विजयी हुँदै तालिकाको शीर्ष स्थानमा पुगेको थियो। एफसी चितवनलाई 3-0 को फराकिलो अन्तरले हराउँदै धनगढ़ी तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। धनगढ़ीलाई जिताउन निशान लिम्बू, ओलावाले, आफिज र बुद्धबल तामाङले गोल गरेका थिए। नेपाल भलिबल संघ एनबीएले कोरोना महामारीका कारण तत्कालका लागि सबै खेल गतिविधि स्थगित गरेको जनाएको छ। सूचना जारी गर्दै एनबीएले कोरोना महामारीको बढ्दो संक्रमण र जनस्वास्थ्यलाई मध्यनजर गर्दै केही समयका लागि सबै खेल गतिविधि स्थगित गरेको जनाएको हो। एनबीएको फेसबुक पेजमा तत्कालका लागि खेल गतिविधि स्थगन गरिएको उल्लेख छ। हवस् यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।